हेलो एभ्रिवान, म हुँ सचिन। स्वागत छ तपाईहरुलाई आजको मेरो यो भिडियोमा। आजको भिडियोमा म एउटा कहानी भन्न गइरहेको छु जुन मेरै कहानी हो। त्यो यहाँ देख्न सक्नुहुन्छ अहिले सिस्नो रहेको छ, सिस्नो गाडी। त ब्याक टु द मेरो कहानी। म मजाले मोबाइलमा गेम खेल्न लागिरहेको थिएँ। खेल्न लागेको थिएँ, खेलिरहेको थिएँ। First blood. त यस्तो खेल्दा खेल्दै मेरो मोबाइल पनि कमन प्रब्लम सबैको जस्तो मेरो मोबाइल पनि ओभर हिटिङ भयो, यति तातो भयो कि पर्केला जस्तो। त यसको लागि केही उपाय लगाउनु पर्ने भयो। त्यसैले मैले यसको लागि एउटा कुलर बनाउन गइरहेको छु। त सुरु गरौँ आजको यो भिडियो। यसको लागि म केही सामानहरू लिन गइरहेको छु। सुरुमा रहेको छ यो स्मार्टफोन होल्डर, जुन तपाईले सेल्फी स्टिकबाट पनि पाउन सक्नुहुन्छ। सेकेन्डमा म केही भन्दा नि फ्यान लिन गइरहेको छु। यो रहेको छ कुलर फ्यान पनि भन्न सक्नुहुन्छ, यसलाई सीपीयू फ्यान पनि भन्न सक्नुहुन्छ। यो तपाईहरुले सीपीयू तिर पनि पाउन सक्नुहुन्छ। मसँग धेरै साइजको रहेको छ, म यो छनौट गर्नेछु। म सबभन्दा सानो खालको चाहिँ लिनेछु, किनकि मोबाइलमा सानै खालको ठिक हुन्छ, ठुलो खालको अलिक धेरै ठुलो हुनेछ। ब्याट्रीमा चाहिँ म 9 भोल्ट ब्याट्री लिनेछु। लिथियम आइरन ब्याट्री अलिक पावर पुग्दैन, किनकि बिस्तारै चल्छ, त्यसले हावा तेज आउँदैन। यो 9 भोल्टको ब्याट्रीले चाहिँ तेज हावा आउँछ, त्यसले म यो 9 भोल्टको ब्याट्री लिनेछु। यो फ्यानसँग 4वटा तार रहेको छ, त्यसैले म यसको प्लस माइनस पत्ता लगाउन गइरहेको छु। यसको प्लस माइनस पत्ता लगाएपछि यसमा 9 भोल्ट ब्याट्री कनेक्टर म राख्नेछु। पत्ता लगाउन एकदम सजिलो रहेको छ। एउटा ब्याट्री लिनु होला, अनि एउटा तारमा छोएर अरू तारसँग छोएर हेर्नु, जुनमा चल्छ त्यही नै हुनेछ। ब्याट्रीमा हेर्दाखेरि जुन प्लसको तार छ त्यो प्लस हुनेछ, माइनसमा हुने माइनस नै हुनेछ। यो ब्याट्री चाहिँ सकेको रहेछ, मतलब ब्याट्री लो भएको रहेछ, त्यसले म नयाँ ब्याट्री ल्याउँदैछु। यो ब्याट्रीसँगै मैले 9 भोल्ट ब्याट्री कनेक्टर पनि लिएको छु, हेर्न सक्नुहुन्छ। तपाईहरुसँग छैन भने पुरानो ब्याट्रीबाट पनि लिन सक्नुहुनेछ। हेर्नुस्, मसँग पुरानो ब्याट्री छ 9 भोल्टको। अब यसको म माथिबाट कनेक्टर झिकालेर देखाउनेछु। तपाईले हेर्नु त अरू भिडियोतिर पनि हेर्नु भएको छ होला, त्यही पनि प्रोसेस देखाउनु परिहाल्यो। यसलाई यसरी निकाल्न सक्नुहुनेछ। आफ्नो आफ्नो स्टाइल हुनेछ निकाल्न। मेरो स्टाइल चाहिँ यस्तो छ निकाल्ने। त अब यसलाई सोल्डरिङ गर्न जाउँ। ओके, यहाँ हेर्न सक्नुहुनेछ यो सोल्डरिङ भइसकेको छ। भिडियोको क्वालिटीतिर नजानु होला, मेरो भोइसतिर पनि नजानु होला, यहाँ धेरै नोइज रहेको छ। अब यसमा मोबाइल स्मार्टफोन जे भयो भने होल्डर यसमा उयो टास्नेछौँ। म पहिला सुपर ग्लू युज गर्नेछु, त्यसपछि ग्लू स्टिक पनि युज गर्नेछु, ताकि धेरै स्ट्रङ होस्, कहिल्यै नटुटोस्। तपाईहरुले पनि यस्तो युज गर्न सक्नुहुन्छ। म चाहिँ यो तारलाई
एक ठाउँ गर्नको लागि यहाँ कालो टेप युज गर्दैछु। अब यसलाई यहाँ टाँस्दिउँ। यो चाहिँ बनेर रेडी भइसकेको छ। अब म यो ब्याट्री कनेक्ट गर्नेछु अनि यो चल्नेछ। यसमा चाहिँ तपाईँले जति राम्रो ब्याट्री युज गर्नुभयो, जति राम्रो पङ्खा युज गर्नुभयो, त्यति राम्रो हावा फाल्नेछ अनि राम्रोसँग चल्ने पनि छ। म यहाँ केही कागजको टुक्राहरू राखेर टेस्ट गर्नेछु। यसले फाल्न सक्छ कि सक्दैन, यसलाई मतलब ढकाल्न सक्छ कि सक्दैन, एयर स्विपर जस्तो। हेर्नु यति पावरफुल त छैन, पावरफुल भनौँ न, पावरफुलै हो। त्यसमा यसलाई म मोबाइलमा युज गरेर देखाउनेछु। ब्याट्रीलाई चाहिँ तपाईँले डबल साइड टेप युज गरेर यसलाई मोबाइलमै टाँस्न सक्नुहुनेछ यसरी। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक शेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। भेट्नेछौँ हामी अर्को भिडियोमा। तपाईँसम्मका लागि बाई बाई, ह्याभ अ नाइस डे।